जननी को
प्रभु शंकर भगवान को जय उठाउँदै नउठाउने को कृष्ण जी ने लाल को प्रश्नको उत्तर मिलाएर मात्रै खान पाइँदैन फेरि कुरा यहाँलाई दिउँसोका कथाहरू आज धेरै प्रकारका कथाहरू आए धेरै धेरै नै कथाहरू आज हामीले किनभने सूर्यवंश चन्द्रवंशका त्यो गुढ रहस्यका कथाहरूदेखि लिएर भगवान्को वामन अवतारका चरित्रहरू समेत हामीले व्याख्या गर्नु जाने प्रह्लादजीको चरित्र सनातन धर्मको कुराहरू होइन गृहस्थीको कर्तव्यका कुराहरू श्राद्धको विषयमा पनि हामीले कुरा गर्यौँ भएको वर्णन त गरे जस्तो लाग्छ है मैले शकुन्तलाको दुष्यन्तको साथमा विवाह भयो भरत जन्मिनु भयो भने त पुरै भने जस्तो लाग्छ भने सकि थिएन भने छ कि छैन छ कि छैन होला भन्नु छ ल त्यसो भए भन्नु शकुन्तलाको बाबाआमाको नाम के नमस्कारको अन्तिम अन्तिम प्रसङ्गमा थियौँ हामी यो कथा भन्ने बेलामा भक्तहरू सबै उठेर जान लाएर सबैको ध्यान चेताको पनि हुनसक्छ है त्यो कथा भनिदिएर छिन छिन भनेर पनि हो कि घडी हेरेर भन्नुभयो होला गुरुजीले अलि हतार भयो भनेर विश्वामित्र र मेनकाबाट जन्मिएकी शकुन्तला कौरवहरूसँग पाल्या भन्ने कुरा आएको हो विश्वामित्र र मेनकाबाट जन्मिएकी भनेको थियो कि के भन्नु सबै आएन छ अर्को सजिलो गर्छ र सजिलो प्रश्न सोध्छ सहुङ्ग मन्थनबाट एउटा मणि निस्किएको थियो त्यो मणिलाई भगवान्ले आफ्नो गलामा धारण गर्नुभयो त्यो मणिको नाम के हो होइन होइन अलिकति अलिक सजिलै छ यसो छ भगवान्ले धारण गर्नुभएको नारायणले कनेबाट आउँछ अहिले हिँड्छु भाइ पहिला भन्नु सबैजनाले पालो पुर्याउनुहोस् नारायणी लगाउनु भएको हुनेछ मैले मणि कनेबाट आउँछ अब भन्नुहोस् अब भन्नुहोस् फेरि त्यसैको त्यही कुरामा समुद्र मन्थनकै कुरामा समुद्र मन्थन गर्दाखेरि एउटा घोडा निस्केको थियो त्यो घोडाको नाम के भनेपछि कथा आज सुन्ने रहेछ त्यही पनि त्यो घोडाको नाम पण्डितजीको प्रश्न अलिक गाह्रो छ एउटै कथामा सुनेको छु अलि नजिक पुग्या हो कि हो कि जस्तो भयो नाम उच्चारण गर्न गाह्रो भयो जस्तो लाग्ने हो घोडाको नाम अ आ एबाट आउँछ र अन्ततिर जानु पऱ्यो नि त्यति अदेखि अमसम्म तदेखि ज्ञानसम्म प्रश्न अलिक गाह्रो छोडेको छ घोडाको नाम अलिक गाह्रै छ झन् चाहिँ नसुने मान्छेले असु घोडा हो भयो ऊबाट आउँछ भन्ने मैले ल उहाँले प्रश्न गाह्रो खोलेर गरेँ कि ऊबाट आउँछ घोडाको नाम ऊबाट आउने अझै आएन है अब गाह्रो छ भागुनी कथा गाह्रो छ पास हो पास पासमा आयो
आमाको नरी बोक्न गाह्रो रहेछ मैले भन्ने होइन अझै विचार गर्नुहोस् है उच्च श्रवा नाम गरेको घोडा उच्च श्रवा याद भयो उच्च श्रवा उच्च श्रवा नाम गरेको घोडा के आउँछ भने सबैको अवश्य सजिलो चाहिँ मलाई आउँछ कि सबैको अनुहार हेर्दैछु क्या म कोही आँखा त्यो झिमिक्क पनि गर्नु भएको छैन कोही मुख बाको बाको भाइ हुनुहुन्छ के चाहिँ सोध्ने हो भनेर के गर्ने हो आज धेरैवटा प्रश्नमा आजको प्रसङ्गमा हामी प्रवेश गरौँ वृन्दावन धरानाथ हृदयानन्द वर्धिनो सुखदो राधिका कृष्ण भजे हम कुञ्ज गामिनो राधा भक्ति हरि ताभ्यां याच समन्वितम् राधा भक्ति हरिर्ज्ञानं ताभ्यां याच समन्वितम् तां श्रीं भगवतीं गायां वन्दे गणरूपिणीं श्रीयतां देवदेवी सनारायण जगत्पति त्वदीय मानधेय कथे श्री शुभ कथा परम मंगल में परात्पर अखिलेश्वर सृष्टि स्थिति लय कर्ता कारण कर्म वरुण ने भक्त वंशा कल्प तरु तरुध्य विनिध्य पीतांबर धारी राश बिहारी वृंदावन बिहारी भक्त हितकारी युगल किशोर गोपी चित्तचोर भगवान श्री हरि को परम मंगलमय स्वरूप श्रीमद भागवत महापुराण को यह संध्याकालीन प्रसंग प्रारंभ भएको छ हृदयमा ओम नमो भगवते वासुदेवाय मूल मन्त्रलाई जप गर्दै शान्त भावले प्रेम भावले गफ गफलाई छोडेर निन्द्रालाई त्याग गरेर परम पावन कथाहरू प्रेमपूर्वक श्रवण गरिरहेछ हिजोको प्रसङ्ग छ हिजो बेलुका हामी सनकादिक महर्षिको साथमा नारदजीको भेट भएको प्रसङ्गमा छौँ र भागवतको महिमाको विषयमा हिजो धेरै बेर गुरुले घिउको कुरा गर्दै हुनुहुन्थ्यो है घिउको स्वादको विषय छ प्रकारको स्वाद हुन्छ भनेर अमिलो पिरो निलो तितो पर्यो गुलियो त्यो सबै प्रकारको रसले युक्त भएको षड रसले युक्त भएको ज्ञान र वैराग्यले युक्त भएको दस प्रकारको लक्षणले युक्त भएको एक मात्रै शास्त्र हो यो भागवत कलौ किरेण भाषितम् कलियुगमा तेज रूपी स्वरूप रहेको यो भागवतको कथा छ भनेर नारदजीलाई शङ्कादिक महर्षिले व्याख्या गर्नुभएको थियो र महाराज अब नारदजीले प्रतिज्ञा गर्नुभयो ओहो यो भागवतको यस्तो महत्त्व छ ल त्यसो भए म पनि भागवत लगाउँछु के को लागि भागवत लगाउँछु ज्ञान यज्ञम करिष्यामि सुख शास्त्र कथोज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनाय प्रयत्नतः भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नलाई ज्ञान र वैराग्य जो बुढा भएका छन् तिनीहरूलाई फेरि जवान बनाउनलाई भक्तिलाई प्रचार गर्नको लागि प्रसार गर्नको लागि प्रत्येक जन जनमा व्यक्ति व्यक्तिको हृदयमा भक्तिलाई स्थापना गर्नको लागि म भागवतको आयोजना गर्दछु बरु कहाँ गरौँ त्यो ठाउँ भनिदिनुहोस् सरकारी महर्षि हुनुहुन्छ है नारदजी लौ हिँड्नुहोस् म लिएर जान्छु हामी तपाईँलाई लिएर जान्छौँ त्यो ज्ञान यज्ञ गर्ने ठाउँ गङ्गाद्वार समीपे तु तकमानन्दनायकम् नाना ऋषिगणैर्जुष्टं देवसिद्धनिसेवितम् गङ्गाको नजिकमा आनन्द नाम गरेको घाट छ तकमानन्द नामकम्
आनन्द नाम गरेको घाट छ, त्यो आनन्द नाम गरेको घाटका बिचमा हामी लिएर जान्छौँ, जहाँ केही गर्नै पर्दैन, केही ओछ्यौला भन्नु पर्दैन, जहाँ शान्त वातावरण छ, द्वेष भाव छैन। सबैभन्दा ठुलो कुरो जहाँ भागवतको कथा हुन्छ त्यहाँ ईर्ष्या द्वेष भन्ने कुरा हुँदैन। ईर्ष्या द्वेष भागवतको कथामा भयो भने त्यो भागवतको फल मैले लिन सकिनँ भन्ने कुरा जानिन्छ। जुन भागवतको कथा जहाँ आयोजना हुन्छ त्यहाँ कपटको भावना आउनु हुँदैन, त्यहाँ ईर्ष्याको भावना आउनु हुँदैन, त्यहाँ रिसराग आउनु हुँदैन। त्यस्तो प्रकारको ठाउँ छ आनन्द नाम गरेको घाट, जहाँ पशु पक्षी पनि मिलेर बस्छ। त्यो गङ्गाको तट जुन गङ्गाजी जगतलाई पवित्र पार्दछ, अत्यन्त निर्मल गङ्गाजी जहाँ बगेकी छिन्। उदय सरल उदय सरल गङ्गा जल निर्मल उदय सरल उदय सरल उदय सरल पवन पावन परम पावन तटका बिचमा यो भागवतको आयोजना गरौँ। त्यहाँ कसैमा पनि वैर भाव हुने छैन भनेर आनन्द नाम गरेको घाटमा भागवतको आयोजना गर्ने निश्चित हो। निश्चित भइसके पछाडि महाराज अब कसैलाई निम्तो पठाएको छैन, भागवत लगाउने भइयो, अब के गर्ने होला, कोही आउलान् नआउलान्, पानी पर्या छ चिप्लो होला, त्यो पनि चिन्ता छैन। यहाँ त के गरे भने करणे करणे च पञ्चना, एउटा कानमा अर्को कानमा, अर्को कानबाट अर्को कानमा, लौ भागवत आयोजना हुन लागेको छ रे, नारदजीले लगाउने रे, सनकादिक महर्षिले भन्ने रे, के को लागि? ज्ञान यज्ञको लागि, ज्ञान र वैराग्यलाई उठाउनको लागि। यसरी सारा समाजमा हल्ला फैलियो, कहाँ कहाँ भन्दा जता कतै भुरुलोके देवलोके छ ब्रह्मलोके तथैव छ, श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा। भुरलोकका बिचमा, ब्रह्मलोकका बिचमा, सत्यलोकका बिचमा, देवलोक भनेको स्वर्गका बिचमा जता कतै हल्ला फैलियो, भागवतको आयोजना हुन लाग्यो अरे, सबै दौडिन थाले भागवत सुन्नका लागि। एकछिनपछि जाउँला, भोलि जाउँला, सात दिन त हो नि, एकछिन यसो पूजा थाल सारम लगिदिने त हो नि, मलाई त हतार छ, छिटो पूजा गरिदिनु, गइहाल्नु पऱ्यो, प्रसाद दिइहाल्नेदेखि हिँडिहाल्नु पाइन्थ्यो भन्ने धारणा कसैको भएन। बडा प्रेमपूर्वक आयो सारा ऋषिहरू, भागवत कथा सुन्नका लागि त्यहाँ आउनुभयो। को आउनुभयो त? यहाँ बडा मिठोसँग व्याख्या गर्नुहुन्छ, छायासुकोजनिजन्मुख्या सर्वेऽप्यमे मुनिगणाः सह पुत्र शिष्य परशुरामजी आउनुभयो, गाधी सुता भनेको जमदग्नि पनि आउनुभयो, विश्वामित्र पनि आउनुभयो, साकल ऋषि आउनुभयो, मृकण्डु आउनुभयो, मार्कण्ड्य आउनुभयो, अत्री आउनुभयो, पिप्पलादन गरेका ऋषि योगेश्वर
व्यास पराशर वैवका संपूर्ण ऋषिहरू भागवत सुन्नका लागि धावन्तोप्यायनु ढिलो होला कथा छुट्ला भनेर छटपटिएर कथा छुट्ला भनेर छटपटिएर सबै दौडेर आउनुभयो। वेदहरू मूर्तिमान बनेर आए भागवत सुन्नका लागि, न ज्ञानी सरितस तथा नदीहरू तीर्थहरू भागवत सुन्नलाई आज स्वरूप बनाएर आए, मूर्तिमान भएर आए। दण्डकार्य दण्डकारण्य आदि गरेका वनहरू मूर्तिमान भएर आए, तीर्थहरू मूर्तिमान भएर आए। भागवतको बडा अनुठो त्यहाँ वातावरण सिर्जना भयो, अत्यन्त आनन्दमय वातावरण भयो। महाराज अब त्यहाँ बस्नलाई झगडा पनि परेको छैन, मेरो ठाउँमा मनदेखि ठेलमठेल गर्नु परेन छैन, लाइन मिलाएर सबैले आफ्नो ढङ्गबाट बसे, आफै मिले। भिड मिलाउनलाई त्यहाँ स्वयं सेवक चाहिएन। एक भागे ऋषि, एक भागमा ऋषि मुनिहरू बस्नुभयो, एक भागमा तीर्थादि सम्पूर्ण तीर्थहरू आएर बसे, एक भागमा स्त्री जातिहरू बस्नुभयो, एक भागमा पुरुषहरू बस्नुभयो, एकापट्टि अगाडिपट्टि भगवान्का पर भागवत वैष्णवजनहरू बस्नुभयो, ऋषि मुनिहरू सन्तहरू बस्नुभयो, अनि गृहस्थी बस्नुभयो। यसरी मिलेर बसे, कसैलाई चिन्ता छैन, चप्पल हराउला कि भन्ने चिन्ता पनि छैन, प्रसाद के बाँड्लाम् भन्ने त्यो ध्यान पनि छैन, कसले कस्तो पूजा ल्यायो भनेर थालीमा आँखा पनि छैन। बडा प्रेमपूर्वक भागवत श्रवण गर्नलाई आनन्दपूर्वक त्यहाँ बसे, जयादि उच्चारणहरू भयो, भागवतको जय जयकार भयो। बोले भागवत भगवानको नाराज जय भन्नु म कसैले अल्छी भन्नु यस्तो गरी भन्यो, बडा मिठो छ। सबैले त्यहाँ चाहिँ सबैले हात उठाएका थिए, यहाँ चाहिँ अझै पनि झुक्किनुहुन्छ कहिले पनि। यहाँ सुन्नुहोस् है, अहिले हात उठाउने कुरामा किन मैले यति जोड दिएँ भन्नुहुन्छ भने, हामीले जानी नजानीकन केही पाप गरेका हुन्छौँ, त्यो पाप हाम्रो शरीरमा बसिया हुन्छ कतै न कतै कुनै न कुनै रूपमा। अनि जब हामी जय भन्न लाग्छौँ नि, पापले हामीलाई गाली गर्छ अरे क्या, लौ अरे मलाई भगाउने भयो भन्नुहुन्छ। अनि जय भन्न हात नउठाएपछि पाप दङ्ग पर्छ अरे, अब लुक्नु पाइयो भन्छ, कहाँ लुक्नु पर्छ, काफी मुनि गएर लुक्नु। जय जयकार भयो, लाभाहरूको वर्षा भयो, देवताहरू सारा आएका छन्। शनकादिक महर्षिले भागवतको व्याख्या गर्न थाल्नुभयो, हेर्नुहोस् त यो भागवत कस्तो छ, सदा सिद्ध्या श्रीमदे भागवती कथा। कहिले सुन्ने त यो भागवत, हल्ला गर्नु एकजना चढाएछ भाइ, भोलि फेरि प्रश्न नहाल्दा महाराज कहिले सुन्ने यो भागवत, सदा सिद्ध्या सदा सिद्ध्या, जहिले सुन्ने पनि सर्वथा श्रवणम मतम, यसलाई न दियम दिनको नियम छ, न बेलाको नियम छ, न समयको नियम छ। सके केही नखाइ सुन्ने, त्यति पनि नसके एक छाक खाएर सुन्ने, त्यति पनि नसके अगाएर सुन्ने, कति सजिलो छ। तर के चाहिँ पर्यो भने सुन्न चाहिँ पर्यो, त्यसलाई मनन पनि गर्नु पर्यो, सुनेर उडाएर नि भएन, सुनेर उडाएर पनि काम छैन। एकजना व्यापारीले सधैँ कथा सुन्दै जाने, सधैँ कथा सुन्दै जाने, बडा प्रेमले कथा सुन्ने। एक दिन विचार आएछ, अब आज चाहिँ म पसलमा बस्छु, छोरोलाई कथा सुन्न पठाउनु पर्ला भन्ने विचार गरेर छोरोलाई, बाबु जा त भागवत सुन्न जा, अलिअलि ज्ञान पाउँछस्। हस् पिताजी भन्यो, त्यो व्यापारी गयो कथा सुन्न बस्यो। महाराज कथामा त दानको कुरो पो आएछ, दिन दुखी जसलाई हुन्छ सबैलाई तृप्त बनाउनु यो कुरा आएछ। त्यो छोरो बन्द परेछ, ओहो दान गर्नुपर्ने रहेछ, हाम्रा बारे त गर्छन् होला, मलाई त थाहा नै छैन, सधैँ कथा सुन्न जान्छन्, पुण्य त खुब बटुल्या होला, म पनि पुण्य बटुल्नु पर्यो भनेर भोलिपल्ट बा मलाई कथा सुन्न पुग्यो, अब तपाईँ भन्नुहोस्। हल्ला बाबु तैँले सुनेर आएछस् ल भाइ, आज म जान्छु। छोरो पसललाई बस्यो,
बाटा एउटा माग्न आयो, अरूले त 5 रुपियाँ हालिदिन्थ्यो, उसले त कति हालिदिएछ भने बसन्तको घर राम्रो भएको 5,000 हालिदिएछ। तर किन धेरैजना सम्झाइरहनु, एक तारिक 2 हप्तालाई पुग्यो, 1-3 महिनालाई नै पुग्ला आज। एउटा आएको रहेछ भोक लाग्यो हजुर भने, अब अरूले एउटा बिटा साउजी बसिरहेको, एउटा बिटा बिस्कुट दिएर पारिदिन्थ्यो होला, उसले त 2-3 बाक्सै पठाइदियो बसन्तको। अर्को आयो, अर्को एक चिज पठायो, अर्को आयो, अर्को चिज पठायो, बेलुका बल कथा सुनेर आउँदा त सबै ऱ्याक्त तोके पनि छैन। बाबा हिजो छोराले कथा सुने, त्यो कथाको पुण्य कति पाएछ त भने पसलमा आज कति व्यापार भएछ, घरमा त भरि आउला कतुर त। ए बाबु आज खुब व्यापार भयो कि के हो भने, पिताजी आज त 1 रुपियाँ पनि व्यापार भएको छैन, अनि खोइ त्यत्रो छैन। हिजो कथा सुन्नु गएको दिनदुखीलाई दिनु भने बाटा हिँड्याएदेखि धेरैजना मैले त सहजलाई दिँदा पसलमा रुप्यो, हेत्तेरी तैँले कथा सुन्नै जाने रहेछ सम्झिनु, किनभने कथा सुन्नु त्यसरी हो र, कथा सुन्नलाई त के गर्ने। सबैभन्दा पहिला जानुले आफ्नो ठाउँ सुरक्षित गर्ने, चप्पल पहिला कुना कानीतिर लुकाउनु, घर फर्किने बेला रित्त गोडा होला, अनि अगाडि एउटा रुमाल हातमा लिनु अनि ओछ्याउनु, पहिला आफू बसे अगाडिपट्टि क्या, रुमाल माथि बस्नु भने होइन अगाडि ओछ्याउनु। अनि ब्यासजीले यसो हात जोड्न लागेको बेला चाहिँ मनमनले के भन्नु भने, यो ब्यासले भन्या कथा जति सबै यही रुमालमै आएर बसोस्, यही ओल्लीमा आएर बसोस् भन्ने। अनि कथा सिकेर जब जय भनिन्छ नि, अनि त्यो बेलामा ओर्नी हातमा उठाउनु अनि टर्टक्याउनु, यो कथा जल्ने भने उसैलाई, यो कथा जल्ने भने उसैलाई, कृष्ण पनि अनारको त्यस्तो सुन्छु भनेको छ। त्यस्तो भयो भने के काम लाग्यो, हस्तिस नयाँ समय भनेर हात्तीको लुवाई जस्तो हुन्छ अरे कथा, त्यस्तो सुन्यो भन्नु खोजेको के हो भने, प्रेमपूर्वक भने जहिले सुने पनि जसरी सुने पनि बस्नलाई यहाँलाई गाह्रो हो पर्यटि नै कस्नुहोस् पनि भनिदिनु, आफ्नो सजिलोसँग सुख आसन कसरी आफूलाई सजिलो हुन्छ, शरीरमा चिन्तन नजाओस्, मेरो घुँडा दुख्यो भनेर घुँडामा ध्यान नजाओस्, गर्दन कस्तो अरजियो भनेर त्यतैतिर मात्रै मन नजाओस्, आफ्नो शरीरलाई सुखासन भएको सजिलोसँग कथालाई बुझ्नका लागि जसरी सहज हुन्छ जुन समय यहाँलाई उपयुक्त हुन्छ। त्यही भएर भागवतले के भने, सदाशिव्य श्रीमद् भागवती कथा, सधैँ यसलाई श्रवण गर्ने। अरू जति नै शास्त्रहरू पढे पनि तिनीहरूले मोक्ष दिनेवाला छैनन्, भागवती एउटा मात्रै हो। अझ यो भागवतलाई सधैँ घरमा राख्न सकियो, घरमा एउटा भागवतको पुस्तक लिएर आएर पूजा गरेर राख्न मात्रै सकियो, अथवा एक श्लोक मात्रै भन्न सकियो, अथवा आधा श्लोक भन्न सकियो भने दैनिक पनि त्यसले जीवन सफल पार्दछ, त्यसको जीवन सफ्रिन्छ। र त्यसो भन्दा फेरि उनीहरूलाई पढायो पढ्न आउँदैन भन्नु होला, सबैलाई आउँछ, भागवतका मन्त्र कसलाई आउँदैन, श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव आउँछ नि, यो भागवत भित्रैको हो। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। Thank you.
वासुदेवाय भन्नुहोस् यो पनि लागतै हो अथवा भगवानको अर्को नाम छ पनि हो नारायण नारायण भन्नु पनि हो अथवा श्री कृष्णदेवीको नाम तपस्या भगवानको नाम जुन जाति हो त्यो भागवतकै मन्त्र हो अथवा कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतकेशनाशाय गोविन्दाय नमो नमः यो भागवतभित्रैको मन्त्र हो नित्य त्यस कारणले नित्य यसलाई पढ्ने बानी चाहिँ गर्नुहोस् कमसेकम एकपल्ट मात्रै भए पनि भागवतको नाम आउँछ त्यही भनिन्छ श्लोकारं श्लोकपादं वा नित्यं भागवते भवन् पठस्व सुमुखे नैव यदिच्छसि परां गतिं यस्तो यसलाई पढ्छ र त्यो परम गति प्राप्त गर्छ जसरी गङ्गाले समस्त पापलाई धुन्छ मलिनलाई धुन्छ यो भागवतले पापलाई धोएर पुण्य प्राप्त गराउँछ यो भागवतको त्यस्तो महिमा छ अब यहाँ देवताहरू हामीलाई हेरेर गाली गरिदिन्छ नि अस्तिको प्रसङ्ग यहाँले सुन्नु भएको थियो देवतालाई सुखदेवले लखेट दिनु हो है हो लखेट दिनुभयो सुखदेव स्वामीले यो भागवत बेच्ने वस्तु होइन भनेर लखेट दिनुभयो अहिले देवता हामीलाई हेरेर धिक्कार गर्छन् हेर्नुहोस् आजनमा मात्र म पिएन सक्यो किञ्चित चित्तम विदाय सुख शास्त्र कथा न पिता चण्डाल वच खरवद मतीनमीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा गरेर मनुष्य भागवत पाएर पनि कति हल्ला गरेका धिक्कार छन् तपाईँहरूलाई भने होइन है फेरि भागवत नसुन्नेलाई भन्नु हल्ला गर्नेलाई भन्नु यत्रो मनुष्य जीवन पाएको छ तै पनि भागवत सुन्दैन सुखशास्त्र भनेको भागवतको पान गरेको छैन धिक्कार छ त्यसको जीवन त्यो त चाण्डाल समान हो जीवन त गदाले भारी बोक्या जस्तो मात्रै हो कसरी कमौ कटाडा सोरौँ हो यो पनि मेरो त्यो पनि मेरो यो छोड्ने संसारलाई खालि मेरो मात्रै भनिन्छ अरू कोही छैन धिक्कार छ ती मान्छे जो आमालाई दुःख दिनलाई मात्रै जन्मिने भनिन्छ मिथ्या स्वजन्म जननी जनि दुःख राजा आमालाई जन्माउने प्रसव दुःख हुर्काउने दुःख बढाउने दुःख आमालाई दुःख दिनलाई मात्रै जन्मियो अब त्यो त्यसको जन्म त धिक्कार छ देवताले भन्छ भने मैले भने हजुर चित्त नै दुखाउने देवता त्यसो भनेको छु जीव सब विगतितम सत् पाप कर्म जीवन प्राप्त गरेको छ जहिले पनि पाप कर्ममा प्रवृत्त रहन्छ धिक्तम नरम त्यो मनुष्यलाई धिक्कार छ पशु समम भूमिभार देवताको समाजमा यस्तो चर्चा हुन्छ धिक्कार छ त्यस्तो मनुष्यलाई जो पृथ्वीको भार मात्रै बनेको छ भागवत रूपी गाथा श्रवण गरेको छैन त्यस कारणले जगतमा यो म र मेरो भन्ने अभिमानलाई त्याग गरेर भागवत रूपी अमृत तत्त्वलाई श्रवण गर्नुपर्दछ जब भगवान श्री हरिले स्वधाम सवारी हुने बेला हो उद्धवजी आउनुभयो विन्ती गर्नुभयो प्रभु हजुर स्वधाम गइसकेपछि कलियुगका मानिसहरू कसरी तर्ला हे ऋषि कलि कालमा मानिसहरू कसरी तर्ला यो कुराहरू बताउनुहोस् भन्दा भगवान्ले आफ्नो तेजलाई भागवतमा दिनुभयो त्यस कारणले यो भागवत भगवान श्री कृष्णको प्रतिमूर्ति हो भगवान श्रीकृष्णको बाणको मूर्ति हो भगवानले उद्धवजीलाई बताउनु भयो उद्धव तिमी चिन्ता नगर यो कलियुग आए पनि मानिसहरू दुष्ट भए पनि भक्तहरूको कल्याणको लागि म यो स्वरूप भागवतमा दिन्छु भनेर आफ्नो स्वरूप लिएर आएर भागवतमा स्थापना गर्नु हो त्यही भएर भागवतलाई के भनिन्छ श्रीमदे भागवता प्रत्यक्ष कृष्ण श्रीमदे भागवता
प्रत्यक्ष कृष्ण बहे स्वीकृतो शिमयानाथ मुक्त्यर्थं भवसागरे। हे साक्षात कृष्ण स्वरूप हुनुभएको भागवत भगवान मलाई मोक्ष मार्गमा प्रवृत्त गराउनुहोस्, मोक्ष मार्गतर्फ मेरो हृदय लागोस्। साक्षात भगवान श्री कृष्णको वाङ्मय मूर्ति तेनेयम् वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरेः। भगवान श्रीहरिको साक्षात प्रतिमूर्ति जसलाई श्रवण गर्नाले धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ चार प्रकारको पुरुषार्थलाई यसले सिद्धि गराउँछ। दुवै हातमा लाग्नु यो लोकमा पनि सुख समृद्धि ऐश्वर्य भागवतले प्रदान गर्छ, परलोकमा पनि गतिमुक्ति प्राप्ति गराउँछ। यस्तो प्रकारको भागवतको तत्त्व छ। यसरी सनकादिक महर्षिले नारदजीलाई महिमा सुनाउँदै हुनुहुन्थ्यो, सारा ऋषिहरूलाई सुनाउँदै हुनुहुन्थ्यो, अचम्म भयो अचम्म भयो भक्ति देवी, ती बुढा भएका छोरा त जवान भएछन्, नाच्दै नाच्दै त्यहाँ आइपुग्नु था आइपुग्नु भयो। भक्तिसु तौ तौ तरुणौ विहिता भक्तिसु तौ तौ तरुणौ विहिता तिमै तरूपा सहविरासु तिमै तरूपा साथमा जवान रूपमा त्यहाँ आइपुग्नु भयो। यसो हेर्नुभएको आँगनमा त खच्चा खच भरिएका टनाटन, अझ हिजो त गाउने बजाउनलाई पर्खेरै सारा थियो, अझ भन्नु गरेर बस्छ टनाटन बस्ने छौँ काहीँ देख्नु भएन। भक्ति देवीले ज्ञान र वैराग्य दुइटा छोरो जवान भएका छन्, अब जसले बोलायो त्यसलाई सोध्नु परेन बस्ने ठाउँ कहाँ छ भने गएर नारदजीलाई भन्नुभयो भक्ति देवीले, हे नारदजी बस्ने ठाउँ कहीँ भएन कहीँ गएर बस्नु। नारदजीले यसो हेर्नुभयो ल तिमी चिन्ता नगर भक्ति देवी, तिमी त गोविन्द प्राप्ति गराउने हो, गोविन्दलाई तिमीले प्राप्ति गराउँछ। भक्तेषु गोविन्द स्वरूप कर प्रेम प्रेमै कथर्ती भवरोगहं सातं च तिष्ठ स्वसुधैर्य संशया निरन्तरं वैष्णवमानसानि। भगवान नारायणका परम भक्तको हृदयभित्र गएर बस्छ, भक्तिलाई ठाउँ दिनुभयो नारदजीले। भक्तको हृदयमा गएर बस्छ, हृदयमा गएर के गर बस्ने मात्रै हो र, त्यहाँ भएका सम्पूर्ण मनोविकारहरू छन्, सम्पूर्ण जति कर्मस पाप कर्महरू छन् त्यो सबैलाई पखाल शुद्ध पार सफा पार भगवानको मन्दिर बनाऊ, त्यो हृदयलाई भगवानको मन्दिर बनाऊ। तिमीले मन्दिर बनाउने बित्तिकै भगवानको स्वरूप त्यहाँ आएर विराजमान हुनुहुन्छ, भगवान वैकुण्ठमा नै बस्न चाहनुहुन्न। भगवान पनि के गर्नुहुन्छ, हरि र पिनिजलोकम सकल भुवन मध्ये निर्धनस्ते पिधन्या निवसतिर्दियेषां भक्ति सुखो श्री हरेर भक्ति रेखा
हरिरपिनिजलोकं सर्वथाको विहाय प्रविशति हृदयेषां भक्तिसूत्रोपलब्ध हरिरपिनिजलोकं आफ्नो निज धाम भनेको वैकुण्ठलाई छोडेर भगवान् भक्तको हृदयमा आएर बस्नुहुन्छ। यो भागवतीय गाथा त्यस्तो छ, जसले हृदयको पापलाई नाश गरेर भक्तिलाई प्रविष्ट गराएर ज्ञान र वैराग्यलाई जगाएर मोक्ष मार्गमा प्रवृत्त गराएर भगवान्लाई हृदयमा राख्न सफल छ यो भागवत। त्यस कारणले त्यो गोविन्दको गान गर्नु भागवतीय गाथालाई श्रवण गर्दछ भने समस्त पाप पापबाट मुक्त भएर भगवान श्री नारायणको चरण पवित्रले प्राप्त गर्ला भन्ने परम मङ्गलमय मङ्गलमय युक्तिले युक्त भएको यो तेस्रो अध्यायको पद्म पुराण अन्तर्गतको महात्मद्वारा समस्त कुलपितृहरूको उद्धार होस्। कर्ताको, आयोजकको, श्रोताको, व्रतालुको, समस्त भक्तवृन्दको हृदयमा भगवान श्री नारायणको कृपा रहिरहोस्। भगवान नारायण हृदयका बिचमा बास गर्नुहोस् भन्ने कामना गर्दै आजको सायङ्कालीन प्रसङ्गलाई विश्राम गरिन्छ। कृष्ण कन्यालालको Thank you.
शिवायोः शिवाय
Namaha.